समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट। पर्दैन है विदेश जानु, आए गर्जन यही गरौँ। जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ। जीविका र समृद्धिको साझा अनि ताजा आधार। हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगार हाम्रो सरकारको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर आज पनि हामी उपस्थित भएका छौँ। यो कार्यक्रम यहाँहरूले एनटिभी इटहरी र एनटिभी कोहलपुरमा साप्ताहिक रूपमा हेर्दै आउनुभएको छ अनि विभिन्न सामाजिक सञ्जालमा पनि कार्यक्रम हेर्न सक्नुहुन्छ। यो कार्यक्रममा हामी रोजगारीका कुरा गर्छौँ, स्वदेशका पनि रोजगारीका कुरा गर्छौँ, विदेशका पनि रोजगारीका कुरा गर्छौँ र हामी सकेसम्म स्वदेशमै स्वरोजगारी अपनाउँ, यही नै सम्भावना प्रशस्तै छन् भनेर केही उदाहरण पेश पनि गर्ने गर्छौँ। तर आज भने हामी विदेशको रोजगारीको कुरा गर्दैछौँ, अर्थात् वैदेशिक रोजगारीको कुरा गर्दैछौँ। दर्शकवृन्द, वैदेशिक रोजगारीको कुरा गर्दा हामीले बारम्बार भन्ने गरेका छौँ कि विदेश जानुभन्दा अगाडि तालिम लिएर सिप सिकेर मात्रै जानुहोला। तालिम लिने क्रममा अभिमुखीकरण तालिम, जुन तालिमले हामीलाई विदेशका धेरै कुरा सिकाउँछ, त्यो लिएर मात्रै जानुहोला भनेर हामी बारम्बार भन्ने गर्छौँ। त यही तालिमको महत्त्वलाई बुझेर यही तालिम सकेसम्म धेरैजनाले लिइदिनुहोस् भन्ने अपेक्षाका साथ यो तालिम दिने तालिम प्रदायकहरूलाई नै वैदेशिक रोजगार बोर्डले तालिम दिएको छ, अर्थात् ती प्रशिक्षकहरूलाई नै तालिम दिएको छ। देशका विभिन्न भागमा प्रदेश स्तरीय तालिमहरू सञ्चालन गरेको छ। त त्यो तालिम कहाँ कहाँ सञ्चालन भयो, त्यो तालिमले के प्रभाव पर्यो आदि विषयहरू आजको कार्यक्रममा हामी समेट्ने प्रयास गर्दैछौँ। सुरुवातमा भने यो तालिम कहाँ कहाँ कसरी सम्पन्न गरियो यस विषयमा हामीले लिएको यो जानकारी एकैछिन। पूर्व प्रस्थान अभिमुखीकरण तालिम भनेर भनिन्छ। यो चाहिँ हाम्रो वैदेशिक रोजगार ऐन 2064मा विदेश जानु पूर्व चाहिँ सबै श्रमिकहरूले, कामदारहरूले वैदेशिक रोजगारमा जाँदाखेरि के हुन्छ त भन्ने कुराहरू डिटेल रूपमा जान्नको लागि पूर्व प्रस्थान अभिमुखीकरण तालिम लिनुपर्ने व्यवस्था सरकारले अनिवार्य गरेको छ। त्यस्तै गरेर अब यसको पाठ्यक्रम बनाउने, स्तर निर्धारण गर्ने जस्ता कामहरू वैदेशिक रोजगार बोर्डले दिएको छ। त्यसकारणले गर्दा अब यो पाठ्यक्रम बनाउने, स्तर निर्धारण गर्ने, शुल्क तोक्ने र यसलाई सहजीकरण गर्ने, पूर्व प्रस्थान अभिमुखीकरण तालिमलाई सहजीकरण गर्ने जिम्मा चाहिँ वैदेशिक रोजगार बोर्डमा रहेको छ। त्यसैलाई हेरेर वैदेशिक रोजगार नियमावलीले फेरि के गरेको छ भन्दाखेरि पाठ्यक्रममा हुनुपर्ने सम्पूर्ण व्यवस्थाहरू के पढाउने त हामीले, के जानकारी दिने त वैदेशिक रोजगारमा जानेहरूलाई भन्ने कुराहरू डिटेल त्यसमा रहेको छ। यी विषयहरूमा योभन्दा अगाडि त्यति व्यवस्थित भएन भन्ने कुराहरू यताकता सुनिरहेको अवस्थाले गर्दाखेरि अब विभिन्न सम्माननीय सर्वोच्च अदालतबाट, मानव अधिकार आयोगबाट, अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट पनि वैदेशिक रोजगार बोर्डलाई यस्ता कन्सर्नका चिठीहरू, पत्रहरू यहाँ आउने गरेकोले गर्दा हामीले अब यो वैदेशिक रोजगारमा जानको लागि अलिकति व्यवस्थित रूपमा लिएर जानको लागि पूर्व प्रस्थान अभिमुखीकरण तालिमको पाठ्यक्रम बनाउने काम गर्यौँ। जुन पूर्व प्रस्थान अभिमुखीकरण तालिम कार्यविधिलाई कार्यान्वयन गर्नको लागि हामीले पाठ्यक्रम बनायौँ, जुन बोर्डबाट स्वीकृति भएर अहिले लागू भएको छ। र त्यो पाठ्यक्रम चाहिँ सम्पूर्ण 75वटा जिल्लामा जति पनि यो पूर्व प्रस्थान अभिमुखीकरण तालिम दिने संस्थाहरू छन्, ती संस्थाहरूले सूचनाहरू चाहिँ एकनास रूपमा, एकरूपताका साथ व्यवस्थित रूपमा र उहाँहरूले पाउने सूचनाहरू चाहिँ पाउनुपर्छ, उहाँहरूको अधिकार हो भन्ने हिसाबले त्यो दिनको लागि चाहिँ हामीले यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 1 नम्बर प्रदेशदेखि 7 नम्बर प्रदेशसम्म सबैलाई समेट्ने गरेर हामीले यो कार्यक्रमहरू अगाडि बढाउन लागेका छौँ। र यसको तालिमको महत्त्व भनेको चाहिँ हामी बाहिर जुन काम गर्न जाँदाखेरि राम्रोसँग सिक्यौँ भने, राम्रोसँग त्यसको सूचनाहरू जानकारी लियौँ भने त्यसमा तनावहरू कम हुनसक्छ, उहाँहरूलाई सुरक्षित रूपमा काम गर्नुहुन्छ। त्यसो गर्दाखेरि उहाँले लाउने विभिन्न
किसिमका सुरक्षाका उपायहरू लाउनुहुन्छ र विभिन्न त्यो मरुभूमिमा गएर काम गर्दाखेरि दिनभरि उहाँहरूको पसिना आएर त्यस्तो श्रम पसिना गरेर काम गर्ने, बेलुका आएर बस्दाखेरि कसरी एसी एकदम ठुलो एसी रूपमा सानो कुरा हो तर ठुलो एसी खोलेर बस्दाखेरि उहाँहरू सुते पनि हुन सक्नुहुन्छ। विभिन्न कुराहरू उपायहरू उहाँहरूलाई सिकाउने गरी हामीले त्यो चाहिँ पाठ्यक्रमलाई एकदम वैज्ञानिक बनाएका छौँ र उहाँहरूलाई 2 दिने पाठ्यक्रममा तालिम दिइन्छ। 2 दिनमा 6 घण्टाको 12 घण्टाको दरले तालिम दिने हो। उहाँहरू जानुभन्दा अगाडि भिसा लागिसकेपछि जुन देशमा जाने हो त्यही देशलाई फोकस गरेर यो तालिम दिने हो, जसबाट चाहिँ उहाँहरूले त्यो देशको रहनसहन, ट्राफिक नियम, ऐतिहासिक भौगोलिक अवस्था र त्यहाँ कुन काम गर्नुहुन्छ, कुन काम गर्नु हुँदैन, उहाँहरूलाई तनाव कसरी व्यवस्थापन गर्ने, उहाँले कमाएका पैसाहरू कसरी सुरक्षित रूपमा पठाउने, कुन मार्फत पठाउँदाखेरि उहाँको पैसाहरू सुरक्षित हुन्छ, हुन्डीहरू मार्फत पठाउनु हुन्छ कि हुँदैन, बैंकिङ च्यानलहरू प्रयोग गर्नुपर्छ, तपाईँले कमाएका पैसाहरू त्यहाँ ठगी हुने डरहरू हुन्छ, त्यस्ता ठगीहरू निर्वाह गर्नको लागि के गर्ने र तपाईँहरू कुनै कानुनी अप्ठ्यारोमा पर्नुभयो भने सम्पर्क गर्ने निकायहरू कुन हो, वैदेशिक रोजगार बोर्डले के काम गर्छ, विभागले के काम गर्छ, तपाईँले कस्तो बेलामा म्यानपावरहरूलाई सूचना दिनुपर्छ, कस्तो बेलामा एजेन्टलाई सूचना दिन्छ, कस्तो बेलामा तपाईँ दूतावासमा जानुपर्छ भन्ने जस्ता डिटेल कुराहरूलाई उहाँहरूलाई जानकारी गराउने भएकोले यो वैदेशिक रोजगारमा जानु पूर्व लिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिमको चाहिँ ज्यादै महत्त्वपूर्ण भूमिका छ। यो वर्ष चाहिँ वैदेशिक रोजगार बोर्डले स्वीकृत गरेको चाहिँ 150 जनालाई हामीले तालिम दिने हो। नयाँ चाहिँ यो प्रशिक्षण तालिम हो। यो प्रशिक्षण गर्ने व्यक्तिहरूलाई दिने तालिम हो। यो प्रशिक्षण गर्ने दिने व्यक्तिहरूलाई भनेको कस्तो भने कुनै पनि संस्थाले पूर्व प्रस्थान अभिमुखीकरण तालिम दिन्छ भने त्यो संस्थाले सिफारिस गरेर रोजगारीको ग्यारेन्टी गरेका मान्छेहरू जसले तालिम दिन्छ तिनीहरूलाई जसले सिफारिस गरेर पठाउँछ तिनीहरूबाटै हामी तिनीहरूलाई तालिम दिन्छौँ र तिनीहरूले नै गएर ती कामदारहरूलाई पढाउने हुन्छ र उहाँहरूको जबको पनि ग्यारेन्टी हुन्छ र उहाँहरूलाई आएको मान्छेहरूले जसले सूचना लिन्छ त्यो भागेर कतै जाने अथवा त्यो हामीले दिएका तालिमहरू चाहिँ त्यसै खेर जाने हुँदैन। त्यसकारणले गर्दा त्यो एउटा हामीले ग्यारेन्टी गरेका छौँ। त्यो ग्यारेन्टी गरेर त्यो संस्थाहरूले पठाएका मान्छेहरूलाई बढी मात्रामा अहिले हेर्दाखेरि तथ्याङ्कले के भन्छ भने प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 मा 51% जति कामदारहरू बाहिर जाने त्यहाँबाट जाने अवस्था छ। त्यसकारणले गर्दा हामीले पहिला फोकस चाहिँ विराटनगरमा त्यो इटहरीमा पहिला गऱ्यौँ। त्यसमा चाहिँ हामीले 25 जना प्रशिक्षकहरू तयार गऱ्यौँ। त्यस्तै गरे अहिले हामीले भर्खरै बर्दिवासमा 2 ग्रुप गरेर आयौँ। त्यहाँ चाहिँ अलि धेरै म्यानपावरहरू भएकोले प्रत्येक म्यानपावरबाट 2-2 जना सिपाही भएर आएको थियो। 50 जनालाई हामीले त्यहाँ 2 ग्रुप गरेर प्यारालल रूपमा त्यहाँ गरेर आयौँ। अब हामीले प्रदेश 3 र 3 मा चाहिँ हामीले 196 जना योभन्दा अगाडि नै हामीले यहाँ तयार गरिसकेका छौँ। उहाँलाई रिफ्रेसर तालिम पनि 7 दिनसम्म रिफ्रेसर तालिम दिएर उहाँलाई हामी तयार गरिसकेका छौँ। त्यसकारणले गर्दा अब प्रदेश 4-5 लाई फोकस गरेर अब फेरि हामी 50 जना जति अब दिने पक्षमा छौँ। यो वर्ष चाहिँ गरेर हामी 150 जना नयाँ र 196 जना चाहिँ पुरानालाई रिफ्रेसर ट्रेनिङ गरेर हामी त्यति चाहिँ म्यान पावर यो पूर्व प्रदेश नम्बर 1 देखि 7 सम्मलाई कभर गर्ने गरेर यति म्यान पावरहरू हामीले तयार गरेका छौँ। यो म्यान पावरहरू चाहिँ वैदेशिक रोजगार बोर्डको वेबसाइटमा पनि बस्छन्। यिनीहरूलाई हामीले सूचीकृत पनि गर्छौँ र हामीले दिने तालिमहरू नमुनाको रूपमा वैदेशिक रोजगार बोर्डबाट पनि हामीले तालिम दिन लागिरहेका छौँ। महिलाहरूलाई एक दुईवटा नमुनाको रूपमा महिलाहरूलाई जुन पैसा हामीले 700 रुपियाँ फिर्ता दिनुपर्छ पूर्व प्रस्थान अभिमुखीकरण तालिम लिएका संस्थाहरूको प्रमाणपत्रको आधारमा हामीले फिर्ता दिने गरेका छौँ। त्यो फिर्ता दिन धेरै महिलाहरू नआउने भएकोले त्यसलाई पनि सदुपयोग होस् भनेर वैदेशिक रोजगार बोर्डले महिलाहरूलाई फोकस गरेर नमुनाको रूपमा पूर्व प्रस्थान अभिमुखीकरण तालिम दिनको लागि हामीले तल भवन पनि बनाइसकेका छौँ। सबै इक्विपमेन्ट हामीले रेडी गरेर बनाइसकेका छौँ। अब हामी महिलाहरूलाई वेलकम पनि गर्छौँ। हामीले यही पढाएको हामीले प्रशिक्षकहरू मध्येबाट रोस्टरको लागि हामीले तयार पनि गरिसकेका छौँ। 5 जना रोस्टर शिक्षकहरू तयार गरेर हामी त्यसरी तालिम दिने पक्षमा पनि छौँ। यसरी चाहिँ वैदेशिक रोजगार बोर्डले पूर्व प्रस्थान अभिमुखीकरण तालिमलाई सचिवालयले एकदम व्यवस्थित गर्न हामी लागिरहेका छौँ। त दर्शकवृन्द, देशका विभिन्न भागमा यो तालिम यसरी सम्पन्न गरियो। तालिम लिएका व्यक्तिहरूसँग पनि हामीले सोधेका छौँ कि यहाँहरूले यो तालिममा के सिक्नुभयो,
अनि यहाँ सिकेका कुराहरू कतिको प्रभावकारी छन्, अर्थात् समग्रमा यो तालिम कार्यक्रम कतिको प्रभावकारी भयो, सहभागीहरू के भन्छन् त एकैछिन यो पनि हेरौँ। यो चाहिँ 2073मा हामीले फर्स्ट ट्रेनिङ लिएको थियौँ, जुन नेपाल प्रवर्धन बोर्डले, नेपाल सरकार प्रवर्धन बोर्डले लिएको थियो। त्यसमा हामी सहभागी भएको थियौँ। हाम्रा थुप्रै साथीहरू पनि यो मेन पावर व्यवसाय भएको हुनाले यो एउटा ट्रेनिङ लिएर राख्दाखेरि रोजगारदातामा जाने मान्छेहरूको लागि एउटा ट्रेनिङको रूपमा दिने ट्रेनर हो लिम भन्ने प्रोसेसमा म चाहिँ 2073मा संलग्न भएको थिएँ। अनि अहिले फेरि यो प्रवर्धन बोर्डले नै अनि अहिले रिफ्रेसर भनेपछि पहिला ट्रेनिङ लिएको मान्छेहरूको लागि भनेर अहिले फेरि रिफ्रेसर 2 दिने तालिम दिनको लागि भनेर जुन आयोजना गरेको रहेछ। अनि त्यसमा सहभागी भयौँ भनेर साथीबाट नि फेरि इन्फर्मेसन भयो, प्लस आफैले पनि ट्रेनिङ दिनुभएको हुनाले अनि संस्था हुन्छ भन्ने हिसाब किताबले जोइन भएको छ यसमा। जुन हामीले दिइरहेको ट्रेनिङलाई केही हदसम्म आत्मसात त गरि नै हाल्छ र नयाँ कुराहरू पनि जुन अहिले नयाँ पाठ्यक्रममा आधारित भएको हुनाले त्यही पाठ्यक्रम पनि अलिकति केही चेन्ज गरेको छौँ भन्ने श्रम मन्त्रालयको साक्षात्कारमा यो जुन ट्रेनिङ दिएको छ एकदम खुसी लाग्यो। जो नयाँ कुराहरू त डेफिनेटली वैदेशिक रोजगारमा जाने मान्छेहरूको लागि दिन सकिन्छ भन्ने मलाई लागिरहेछ। जस्तै देशैपिच्छेमा त्यहाँको जुन डिफ्रेन्ट कन्ट्रीमा जाने मान्छेहरूको लागि क्लस्टर वाइजले अझै दिँदाखेरि अझै बढी मोर फ्रुटफुल हुन्छ कि भन्ने कुरा चाहिँ एउटा नयाँ त्यही पाठ्यक्रममा आधारित भएको जस्तो मात्रै लाग्छ। अरू त एज युजुअल पहिलाको जस्तै जे छ त्यही नै हो। 2 दिनमा चाहिँ मैले नजानेको कुराहरू पनि जान्नेछु। यो वैदेशिक अभिमुखीकरण रिफ्रेसमेन्ट ट्रेनिङबाट चाहिँ एकदमै मैले विदेशमा जाँदाखेरि मैले के सिकाइरहेको थिएँ अलिअलि मात्रै जानकारी थियो। यहाँबाट चाहिँ म फुलफिल्ली जानकारी गराउने छु। यहाँबाट मैले सिकेको कुराहरू चाहिँ मैले आफूले व्यवहारमा लिएर पनि जो वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ अझ राम्रो रूपमा राम्रो तरिकाले सिकाउने प्रयास गर्नेछु। यो ट्रेनिङबाट चाहिँ हामीले कसरी चाहिँ ट्रेनिङ दिने, कुन चाहिँ सेसनमा कुन चाहिँ टाइमिङमा के देखाएर अथवा के भनेर चाहिँ हामीले ट्रेनिङ दिने हो। जो अब हामी त ओरिएन्टेसनमा आबद्ध छौँ, त्यो भएर पनि वैदेशिक रोजगारमा जाँदाखेरि चाहिँ हामीले के अपनाउनुपर्छ, सुरुमा कसरी जाने, अब गएकोहरूलाई त त्यो ठिकै छ, कसरी जाने, कसरी प्लेन चढ्नेदेखि लिएर लाइक नर्मल्ली साधारण कुराहरूबाट हामीले सिकाउनेछौँ। जो अब यानि कि म भर्खरै जाँदैछु, मलाई त थाहा छैन प्लेन कस्तो हुन्छ, म कसरी चढ्ने, प्लेनमा चढेपछि कुन चाहिँ तरिकाले बस्ने, अथवा उहाँ त विदेशमा त तपाईँको यहाँ नेपालको जस्तो अहिले नर्मली नेपालको जस्तो हुँदैन, त्यहाँ एकदम डेभलपमेन्ट देश हो विदेश भनेको। त तपाईँको टोयलेट युज गर्नेदेखि लिएर धारा युज गर्नेदेखि लिएर सबै कुरा टोटल्ली डिफ्रेन्ट हुन्छ। सुरुमा त हामीले अघिल्लो दिनमा त हामीले नर्मल्ली त्यहाँ गएपछि चाहिँ कुन चाहिँ तरिकाले चाहिँ युज गर्ने हो, सामान्य साधारण कुराहरूबाट नै जानकारी गराउनेछौँ जो वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ उहाँहरूलाई। तबदेखि नै अब उहाँहरू अब हामी एयरपोर्टभित्र नै छिटिसकेपछि हामीले कसरी चाहिँ टोयलेट फ्लसिङ सिस्टम हुन्छ उहाँ त होइन, यहाँ पनि छ अहिले, तर पनि विदेशमा नर्मल्ली काम गर्न जाने मान्छेहरूलाई त त्यो थाहा हुँदैन। हामी त यहाँ अहिले भुइँ टोयलेट भन्छौँ, त्यो युज गरिरहेको हुन्छौँ होइन। त्यहाँ त अब कमर टोयलेट हुन्छ, कमर टोयलेटमा कसरी फ्लस गर्ने, कसरी बस्ने, त्यो नर्मल्ली कुराहरूबाट नै हामीले चाहिँ एकदमै ट्रेनिङ दिनेछौँ। अनि त्यसपछि विदेश उहाँ गइसकेपछि चाहिँ हामी अरूको प्रलोभनमा परेर पनि कतिपय साथीहरू चाहिँ के हुन्छ भने लाइक यस्तो गर्दाखेरि यस्तो हुँदो रहेछ है भन्ने ज्ञान पनि नभएको हुन्छ, ठगिने प्रब्लम हुन्छ धेरै, एकदमै आफ्नै साथीहरूबाटै ठगिने प्रब्लम हुन्छ मान्छेहरूलाई। त्यसबाट चाहिँ हामी कसरी बस्ने, कसरी आफू सेल्फ सुरक्षित चाहिँ कसरी हुने भन्ने बारेमा ट्रेनिङ दिन्छौँ। सुरुमा सबभन्दा नर्मल्ली कुराहरूबाटै सुरु गर्छौँ। अब नयाँ कुराहरू अपडेट भइरहेको हुन्छ, त्यो कुरा चाहिँ अब हामी 60 सालदेखि चाहिँ कति कुराहरू चाहिँ त्यही कुरा चाहिँ हामी चाहिँ दिइराखेका हुन्छौँ। नयाँ कुराहरू लिएपछि चाहिँ नयाँ कुराहरू जुन लागू भएको हुन्छ त्यो चाहिँ दिन पाउँछौँ। हामीले चाहिँ पुरानो प्रविधिका कुराहरू सिकाइराखेका हुन्छौँ, कति कुराहरू प्रविधि नै चेन्ज भइराखेको हुन्छ, त्यो नयाँहरू दिन पाउँछौँ। अर्को कुरा के छ भनेदेखि अब हामीले चाहिँ एयरपोर्टको सिनदेखि लिएर के कुरा लैजान हुने, के कुरा लैजान नहुने, पहिलाभन्दा अहिले त धेरै चेन्ज भएको छ नि, त्यो कुराहरू चाहिँ हामीले दिन पाएका छौँ। अब वहाँ गएर गर्नुहुने गर्न नहुने कुराहरू र एयरपोर्ट नै पनि स्ट्रक्चरै पनि चेन्ज भइराखेको छ है। अब कसरी जाने, के गर्ने, यस्ता कुराहरू चाहिँ केही कुराहरू नयाँ छन्। जुन नियमका कुराहरू, ऐनका कुराहरू पनि नयाँ बनेको छ, नयाँ कुराहरू चाहिँ हामीले पाएका छौँ यसमा। बिचमा त 1 साल कोभिडले गर्दा अलि घरैमा क्लास सबै बन्द थियो, अलि जति कुरा अनुभव थियो यस बिचमा अलि भएको थियो, त्यो यो रिफ्रेस पुनः जीवित पनि भयो।
र नयाँ पाठ्य पुस्तक आएको छ त्यस सम्बन्धी पनि अलि जानकारी भयो। अहिले पहिलाको क्लास बढी के अरे त्यो मुखैबाट हैन गर्नुहुन्थ्यो, तर अहिले भिजुअली गरिदिएको छ। 60% भिजुअली देखाएर फोटोसोटो देखाएर अब कसरी हामीहरू जाने, कसरी एयरपोर्टमा जाने हो, विदेशमा के कस्तो गर्नुपर्छ भिजुअली त्यसलाई देखाएर हामीहरू त्यसलाई वर्णन गरेर सम्झाउने पाउँछु भनेर यो नयाँ कुराहरू बुझ्यो यो क्लासबाट। अब खास गरेर मान्छेहरू उताको प्रायःजसो 75% मान्छे पढे लेखेको हुँदैन। 2 नम्बर प्रदेशको, म 2 नम्बर प्रदेश धनुषाबाट, त्यही भएर धेरै कुरा जसो के गर्छ मान्छे जति पैसा कमाएको हुन्छ नि व्यर्थमा त्यतिकै बिताइहाल्छ। अब घर परिवारबाट 5 साल 10 साल दुःख गरेर विदेशमा कमाएको पैसा सबै यो सबै कुरा लगायत विदेशमा के हुन्छ भने गएको मान्छे एउटा त पैसा र अर्को बर्बाद गरिदिन्छ पछि, र अर्को कुरो उहाँको छोराछोरी त्यति एजुकेटेड नभएर अलि बिग्रिया जस्तो हुन्छ गाउँघरमा। त्यही भएर सबै कुरा एउटा व्यावहारिक पनि ज्ञान दिन्छौँ हामीहरू। एयरपोर्टमा कसरी जाने हो, विदेशको कल्चरल धर्म सबै फरक छ, त्यो सबै सम्बन्धी उहाँको स्वास्थ्य शारीरिक त्यो विषयवस्तु छ, सबैको जानकारी गराउँछु। वैदेशिक रोजगार अभिमुखीकरण तालिम टट भन्ने जो सञ्चालन भइरहेछ 5 दिनदेखि वैदेशिक रोजगार प्रबन्धन बोर्डको मार्फत चाहिँ अब जस्तो यहाँको अलिकति टिचरको अभावको कारणले गर्दाखेरि र अब यस्ता तालिमहरू प्राय अब केन्द्रीकृत मात्रै हुन्थे र हामीलाई पनि यो संघीयता पछिको एउटा महसुस संघीयता पनि आएछ है। अब 1 नम्बर प्रदेशले पनि यो तालिम पायो भनेर एउटा संघीयताको प्रत्यक्ष अनुभूति गर्ने हामीलाई पनि महसुस भएको छ र यस्ता तालिमहरू यहाँनेर अब यो तालिम अभिमुखीकरण तालिम चाहिँ विगत 2-3 वर्षदेखि यो बलिया चोकमा मोरङको बलियामा अथवा झापाको चन्द्रगढीबाट सञ्चालित बिर्तामोडमा यस्ता कार्यक्रमहरू तालिमहरू सञ्चालन हुँदै आएका छन्। यो भनेको चाहिँ वैदेशिक रोजगारमा जानु पूर्व के गरिने तयारी तालिमहरू हो हैन। अब यो वैदेशिक रोजगारमा जाँदाखेरि जाने मान्छेहरू के समस्यामा कानुनी समस्यामा पर्न सक्छन्, त्यहाँको हरेक खालको समस्यामा पर्न सक्छन्, नबुझेको कारणले गर्दाखेरि एयरपोर्टहरूमा समस्यामा पर्न सक्छन्। त्यसले गर्दाखेरि यो तालिम हुनु भनेको एकदमै आवश्यक हो र हाम्रो महसुसमा हामीले पनि निवेदन बोर्डमा हामीले निवेदन दिए अनुसारले जस्तो टिचरको एकदमै कमी थियो, यो अहिलेको आजको तालिम भनेको चाहिँ एउटा असल टिचर टट टिचर चाहिँ उत्पादन गर्ने तालिम हो। यसमा 25 जना सहभागी हुनुभएको छ र एकदमै स्वार्थपूर्ण वातावरणले यो तालिम आज समापन हुँदैछ र यस तालिमबाट चाहिँ अब भोलिका दिनमा वैदेशिक रोजगार अभिमुखीकरण तालिमका संस्थाहरूलाई चाहिँ टिचरको कुनै आवश्यकता हुँदैन। उहाँहरूबाट चाहिँ एउटा दक्ष टिचरबाट चाहिँ यहाँका वैदेशिक रोजगारमा जाने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एउटा राम्रो सिपहरू सिकेर अथवा केही कुराहरू बुझेर नियम कानुनहरूको कुराहरू बुझेर र एउटा दक्ष भएर चाहिँ वैदेशिक रोजगारमा जाँदाखेरि उहाँहरू पनि समस्यामा पर्नुहुन्न भन्ने यस तालिमले चाहिँ ठुलो सहयोग गरेको छ। विदेश जानको लागि चाहिँ जसले इच्छा गर्नुहुन्छ उहाँहरूले पहिलो कुरा त म्यान पावरबाट डिमान्ड आएको डिमान्डहरूमा मात्र जान सक्नुहुने रहेछ। मैले यहाँ 5 दिनको शिक्षण सिकाइमा सिकेको कुरा म्यान पावर पनि उता रात दूतावासले प्रमाणीकरण गरेको डिमान्डहरू हामी अनलाइनबाटै हेर्न सक्दो रहेछौँ। बाहिर एजेन्टहरूलाई पासपोर्ट दिएर विदेश जाँदाखेरि गलत ठाउँमा फसिने रहेछ। अनि तपाईँले म्यान पावरसँग इन्टरभ्यू लिएर पासपोर्ट म्यान पावरले इन्टरभ्यू लिएर तपाईँ सिलेक्सन भइसकेपछि चाहिँ तपाईँको भिजा प्रक्रिया हुँदो रहेछ। भिजा प्रक्रिया अगाडि नै मेडिकल अवस्था के छ चेक जाँच गर्नुपर्ने रहेछ। जाने श्रमिकहरू जो हुनुहुन्छ उहाँहरूको मेडिकल फिल्ड छ भने उहाँहरूको भिसा प्रोसेसिङ हुने रहेछ। भिजा आइसकेपछि उहाँहरूले चाहिँ गर्नुपर्ने 2-4 वटा काम हुँदो रहेछन्। जस्तो ओरिएन्टेसन ट्रेनिङ 2 दिनको दिनुपर्ने हुँदो रहेछ। ओरिएन्टेसन ट्रेनिङमा चाहिँ वैदेशिक रोजगार उहाँ गइसकेपछि के काम गर्ने, कस्ता काम गर्ने, नगर्ने कस्ता कामहरूको विषयमा सिकाइँदो रहेछ। त्यो ओरिएन्टेसन लिइसके पश्चात चाहिँ म्यान पावर एजेन्सीहरूले चाहिँ श्रम विभागमा गएर चाहिँ उहाँहरूको श्रम निकाल्ने काम गर्नु हुँदो रहेछ। त्यो श्रमको लागि चाहिँ उहाँहरूले इन्सुरेन्स र प्रबन्धन बोर्डको विभागलाई रासो राज्यलाई रासो देश र करार अवधि अनुसार 1500 र 2500 तिरेर उहाँहरूको श्रम स्वीकृति निकाल्नु हुँदो रहेछ। त्यो चाहिँ जाने श्रमिकहरूको मोबाइलमा SMS आउने पनि सिस्टम रहेछ। मेरो श्रम निस्केन, म लिगल प्रोसेसमा छु कि छैन भन्ने कुरा उहाँहरूले थाहा पाउन सक्नुहुने रहेछ। यस पश्चात टिकटिङको कुराहरू हुँदो रहेछ अनि टिकट गरेर जान सक्नुहुने रहेछ।
प्राय फ्री भिसा फ्री टिकट धेरै म्यान पावरले आफैले टिकट र त्यो श्रमको कामहरू गरिदिनु हुने रहेछ। अन्य वे भनेको तपाईँले ओरिएन्टेसन गर्नु भएन, मेडिकल गर्नु भएन र राज्यलाई 1500 र 2500 रासो तिर्नु भएन भने तपाईँ वैदेशिक रोजगारमा जान इलिगल तरिकाले जाँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ जानकारी भयो। दर्शकवृन्द, यसरी वैदेशिक रोजगार बोर्डले देशका विभिन्न भागमा प्रशिक्षकहरूलाई यो तालिम प्रदान गरिरहेको छ र आगामी दिनमा क्षेत्र अझै धेरै विस्तार गर्ने योजना रहेको छ ताकि सबैको वैदेशिक रोजगारीको यात्रा सुरक्षित हुन सकोस्, त्यसको लागि केही सहयोग गर्न सकियोस्। त यो तालिमको महत्त्व चाहिँ के हो त? यो तालिम लिएपछि हुन्छ चाहिँ के त? यो तालिम नलिँदा के फरक पर्छ त? यो विषयमा पनि हामीले सम्बन्धित अधिकारीसँग सोधेका छौँ केही प्रश्नहरू। यो तालिमको महत्त्व र आवश्यकता के हो त? आउनुहोस् एकैछिन यो पनि हेरौँ। त्यो उहाँहरूलाई चाहिँ जम्मा 2 दिनको तालिम हो। यो छोटो अवधिको तालिम छ, तैपनि छोटो अवधिमा हामीले सैद्धान्तिक र व्यावहारिक गरेर 2 किसिमले गर्छौँ। अब व्यावहारिक भनेको हामीले भिजुअलहरू अनि त्यहाँको विभिन्न किसिमका ती सर्ट मुभीहरू त्यस्तो देखाएर उहाँहरूलाई चाहिँ सकेसम्म छोटो अवधिमा उहाँहरूले हेरेर देख्नुहुन्छ कसरी हामी तनाव व्यवस्थापन गर्न सक्छौँ, कसरी हामी सुरक्षित रूपमा पैसाहरू पठाउन सक्छौँ, कसरी हामीले कसलाई सम्पर्क गर्ने हो, के अप्ठ्यारो पर्दाखेरि कहाँ जाने हो भन्ने कुराहरू देखाउनको लागि भिजुअलहरू पनि तयार गरेका छौँ, भाषाका एप्सहरू पनि तयार गरेका छौँ र 40% हामी त्यसरी दिन्छौँ र 60% चाहिँ थ्योरिटिकल हामी दिन्छौँ। र यसको लागि चाहिँ प्रत्येक ओरिएन्टेसन संस्थाबाट 3 जनासम्मको शिक्षकहरू हुनुहुन्छ। 1 जना चाहिँ मास्टर स्नातक गरेको र अर्को रिटर्नीहरूलाई बढी फोकस गरेका छौँ। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ त्यो देशमा भोगेका कुराहरू दिनको लागि सजिलो हुन्छ भनेर अनि यी कुराहरूलाई चाहिँ व्यवस्थित गर्ने र यो जुन संस्थाबाट प्रोफेसनल अभिमुखीकरण तालिम दिइरहनु भएको छ त्यो संस्थाहरूले पनि राम्रोसँग तालिम दिनको लागि चाहिँ हामीले यो अनलाइन मोनिटरिङको लागि त्यो व्यवस्था पनि गरेका छौँ। अब बीचमा हामीले त्यो तालिम कसरी गइरहेको छ त भनेर अनलाइनबाटै हेर्न सक्ने र प्रशिक्षकसँग अथवा सहभागीसँग पनि वार्तालाप गर्न सक्ने गरी त्यो मेकानिजमको पनि हामी व्यवस्था गर्दैछौँ। वैदेशिक रोजगारमा जानेहरूलाई जुन पढाउने पूर्व प्रस्थान अभिमुखीकरण तालिम दिने साथीहरू हुनुहुन्छ उहाँहरूलाई एकदमै धेरै अपडेटेड जानकारीको जरुरी हुन्छ। यो तालिमले मलाई लाग्छ उहाँहरूलाई त्यो अपडेटेड जानकारी दिने काम गर्यो। पहिलो दिनको तालिमको सिलसिलामा वैदेशिक रोजगारको क्षेत्रमा देशभित्र भएका विभिन्न महत्त्वपूर्ण चाहिँ नीतिगत परिवर्तनका कुराहरूको बारेमा उहाँहरूले जानकारी प्राप्त गर्ने अवसर प्राप्त गर्नुभयो। वैदेशिक रोजगार विभाग मार्फत, वैदेशिक रोजगार बोर्ड मार्फत, यसै गरी परराष्ट्र मन्त्रालय मार्फत र श्रम तथा रोजगार मन्त्रालय मार्फत लगायत यो खालको जानकारीले उहाँहरूलाई पछिल्लो समयमा नेपालको चाहिँ यो वैदेशिक रोजगारको क्षेत्रमा ओभरअल के खालको परिवर्तन भएको छ नीतिगत भन्ने कुराको चाहिँ अपडेट लिने अवसर प्राप्त भयो भन्ने लाग्छ। र दोस्रो दिन चाहिँ उहाँहरूले अब नयाँ पाठ्यक्रम जुन लागू हुन गइरहेको छ, नयाँ पाठ्यक्रम एकदम बृहत हिसाबले तयार पारिएको छ। त्यहाँ पछिल्लो समयमा देखिएका समस्याहरू मुख्य गरेर वैदेशिक रोजगारीका क्रममा मान्छेहरूले आत्महत्या गरिरहेका छन्, वैदेशिक रोजगारीमा वर्क प्लेसमा चाहिँ जुन खालका दुर्घटनाहरू भइरहेछन् त्यसलाई कसरी न्यूनीकरण गर्ने भने जस्ता जुन सामग्रीहरू चाहिँ समेटिएको छ त्यो विषयमा ती सबै कुराहरूका बारेमा उहाँहरूले जानकारी प्राप्त गर्ने अवसर प्राप्त गर्नुभयो। उहाँहरूमा जानकारी प्राप्त हुनु, उहाँहरूमा त्यो जानकारी पुग्नु भनेको चाहिँ उहाँहरू मार्फत अब वैदेशिक रोजगारीमा जान तयार परेका ठिक्क परेका मान्छेहरूका बिचमा त्यो जानकारी पुग्नु हो। त्यसले गर्दाखेरि मलाई लाग्छ यो 2 दिनको अवसरमा जो प्रशिक्षक साथीहरूले यो खालको जानकारी प्राप्त गर्नुभएको छ त्यसले हाम्रो समग्र वैदेशिक रोजगारलाई सुरक्षित बनाउनका लागि र वैदेशिक रोजगारीमा जाने जो मान्छेहरू छन् उनीहरूलाई वेल इन्फर्म गर्नका लागि चाहिँ यो तालिम एकदमै महत्त्वपूर्ण भयो भन्ने मलाई लाग्छ। हजुर दर्शकवृन्द, हामी फेरि पनि भन्छौँ कार्यक्रममा सकेसम्म स्वदेशमै स्वरोजगारी अपनाऊ। हामीले यही नै धेरै प्रगति गर्न सक्छौँ, सम्भावनाहरू प्रशस्तै छन्। रोजगारीको लागि जागिर नै खानुपर्छ या विदेश नै जानुपर्छ भन्ने होइन, तर विदेश जानै छ भने धेरै कुरा बुझेर सिकेर मात्रै जाउँ र जानुभन्दा अगाडिको अभिमुखीकरण तालिम लिन नबिर्सौँ। जुन तालिम दिने व्यक्तिहरूलाई वैदेशिक रोजगार बोर्डले देशका विभिन्न भागमा दिएको तालिमका केही दृश्यहरू र आवाजहरू हामीले आज प्रस्तुत गऱ्यौँ। तालिमको महत्त्व कति छ भन्ने कुरा यसबाट पनि बुझिन्छ। आजलाई छुट्टिन्छौँ हामी। अब अर्को हप्ता फेरि पनि आउँछौँ। यो कार्यक्रम युट्युब लगायतका सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुन्छ यहाँहरूले। हामी फेसबुकमा पनि लाइभ नै गर्छौँ यो कार्यक्रम र एनटिभी इटहरी, एनटिभी कोहलपुरमा फरक समयमा साप्ताहिक रूपमा हेर्न सक्नुहुन्छ नि। अनि अर्को कुरा हामीले भन्नै पर्छ, वैदेशिक रोजगार बोर्डले यहाँहरूका वैदेशिक रोजगारी सम्बन्धी कुनै पनि समस्याको समाधान गर्नेछ, जानकारी प्रदान गर्नेछ। त्यसका लागि यहाँले टेलिफोन गर्न सक्नुहुन्छ। हामीले श्रम कल सेन्टरको नम्बर स्क्रिनमा देखाइरहेका छौँ। यो नम्बरमा फोन गर्नुहोला। यो नम्बरमा फोन गर्दा पैसा पर्दैन। अनि
जुन वेबसाइटको ठेगाना हामीले देखाइरहेका छौँ त्यसमा सम्पर्क गर्नुभयो या हेर्नुभयो भने पनि त्यहाँ सम्पर्क माध्यम प्रशस्तै छन्, त्यहाँ मार्फत पनि सम्पर्क गर्न सक्नुहुन्छ। अर्को हप्ता फेरि पनि भेट्छौँ, आजलाई छुट्टिन्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट। पर्दैन है विदेश जान, आए गर्जन यही गरौँ। जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ। जीविका र समृद्धिको साझा अनि ताजा आधार। हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार।